ल अब हाम्रो दिदीको मेहन्दी लगाउने कार्यक्रम सुरु हुँदैछ. हाम्रो भगवतीले लगाइदिने मेहन्दी ल हेरौँ. भगवती खै लगाउने मान्छे नै आएको छैन. मान्छे नआउनेसम्म चाहिँ हाम्रो मेहन्दीहरू यहाँ रेडी भइसकेको छ. यो मेहन्दी लगाएको हेर्न कुरेर बसिरहेको, यहाँ मेहन्दी लगाउने मान्छे नै आएन. के भन्नु हो अब? ल हाम्रो मेहन्दी लगाउने मान्छे आइसकेको छ. भगवती अब सुरु गरौँ है त मेहन्दी लगाउनु. होइन तिमीले केही भन्नु पर्दैन. तिमीले जस्ट मेहन्दी लगाइदेऊ. तिम्रो डिजाइन चाहिँ राम्रो हुनुपर्छ. त्यही हो दिदीको बिहेमा ब्लगर भन्दै भने अझै सुरु गरेनन् मेहन्दी लगाउनु पनि. फोटोहरू हेर्न थाल्यो नि. साँच परेपछि फोटो पनि खिच्नु हुँदैन, भिडियो पनि राम्रो आउँदैन. तर सुरु गरेनन् है यिनीहरूले. त्यहाँ डिजाइन सिलेक्ट भइरहेको छ. ओ, डिजाइन सिलेक्ट भइरहेको छ. डिजाइन चुज गर्न चाहिँ अब कति टाइम लाग्ने हो यिनीहरूलाई? एउटा कपडा चुज गर्नलाई 2 घन्टा लाग्छ होइन? कम्ती होइन. उज्यालैमा भयो भने त ठिकै छ. लाइन पनि गइदियो भने टर्च बालेर खिच्नुपर्छ. वातावरण चाहिँ यस्तो छ है. पानी आइरहेछ, तिर्पल लागिरहेछ माथितिर. ल कुन डिजाइन चाहिँ फाइनल भयो त? खै हेरौँ यसो. ल हाम्रो मेहन्दी कार्यक्रम चाहिँ चलिरहेको छ. कति भएको छ हामी हेरौँ. कति बेर लाग्ने त्यो मेहन्दी लगाउन? टन्नै लाग्छ. साँच पर्छ. अनि फोटो कसरी खिच्ने त? हामीले क्यामराम्यान छैन. हाम्रो भाइको केही विचार छ? भाइको केही विचार छैन रे. यो पनि फोटै हो एक किसिमको. ल हाई गरिदिनु. हाई यस्तो यस्तो. ल हजुर, के पिस्नु लागेको दिदी? कसार चामल पिस्नु लागेको. कसार भने डल्ला डल्ला बनाउने चामल? ए, भुटेर हो यो? भुटेर. ल यो चाहिँ त्यो कसार बनाउनुलाई यसरी चामल भुट्ने पहिला, अनि जाँतोमा पिस्ने. अब हाम्रो माइलियासँग गफ हुन्छ. के गफ गर्छु म? के छ माइली? सन्चै छु. कति वर्ष भयो त यहाँ नआएको? आएपछि पनि यहाँ आउनु चाहिँ छोरीको बिहे नै कुर्न थियो क्या? अब चाहिँ छोराको बिहेमा आउने होला. यसको बिहे त कुर्न त परो परो को थियो रे? हुर्काउने त तपाईँ नै हो. ल ठिक छ. मलाई पनि हेरी हिमलाई तिमीलाई पनि हुन् त. ओ, थाहा छ. त्यो पनि थाहा त पाएको छौ. थाहा त पाएको छु मैले. नजानी गइहाल्छ. मलाई चिन्नुभयो? उसले चिन्नुभयो मैले. ल चिन्नु भएन मलाई? अस्ति भेट भएको थियो त. अस्ति भेट भएको थियो त. अनि कहाँ अस्ति? उहाँ भन नेटाहरूको. हो, नेटाहरूको भेट भयो नि त अस्ति भर्खर. नेटाहरूको तपाईँ कहाँ ल्याएर गएको? यो चाहिँ मेरो साथी साथी धनगढीको फटा फटा साथी. अरू के चाहियो? महाफटा अरे साथी हो त. त्यस्तो हो त? अङ्कल अङ्कल फेभरेट हुन् मेरो. बाउ ठिक छन्. अनि त्यही त सबजना हाम्रो कान्छा छोरा जस्तो च्याप्टर चाहिँ है गोरो ह्यान्डसम. कसो कसो उस्तै खाना धेरै खाने हुन्छ नि, थोरै खाने. मेरो बिहे चाहिँ उसैले होला गराउने. जेठो छोरोको बिहे उसैले गराउने.
पण्डितका छोरालाई अब यतातिर सुहाउने त को छ त को दिने मैले खोजिदिनु भएको छ कि एउटा खोजिदिएर पठाइदिनु पऱ्यो भने पठाइदिनु पऱ्यो नि त हौस् हौस् अब आज कपाल चाहिँ यो पण्डित जस्तो भएन आमाले के पो सुन्नु के चाहिँ सुन्नुभयो मामा मामा त अलि पातला हुनुहुन्छ मामा त अब यहाँनिर अब बिहा खाएर मोटाइहाल्नुहुन्छ नि पहिला नै यस्तै हुनुहुन्थ्यो हो र अहिले झन्झन राम्री हुन हो क्या है कति फुरुक्कै पार्छन् मलाई हो त अनि आमा उसलाई प्यारो गर्नुपर्छ है बाबु बुझ्यौ बुढाबुढी आमा उसलाई प्यारो गर्नुपर्छ सम्मान गर्नुपर्छ यो सिकौ है इन्जिनियरहरूले फेरि हेला गरौँ उसलाई दुलाइ ल्याएर गाउँका पाहाडमा आएपछि सिकेर जाने हो काठमाडौँतिर यस्तो छैन छैन काठमाडौँतिर त सब के भन्नु काठमाडौँको साथीले केही भन्छौ र गाउँमा आएर केही सिक्नु पऱ्यो है साथी अब हामी मेहन्दीमा जान्छौँ कति अपडेट भएको छ कति भयो त खै मेहन्दी भन्ने भइसकेछ हेलो हेलो रोक अब उता जानुपर्ने भयो उता भनिदिनुहोस् दुबाको माला बेहुलीलाई सेलबनाको लगान आऊ ल हुन्छ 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 बेजितै आएको छ क्या नेचुरल आज यसरी लगेर यो त यसरी लाँदै यसरी ल्याउँदै साइनाबा के ल्याउनु भयो खावा के गर्नको लागि हो यो छाप्रो गराउनलाई ए ल ल ल बिस्तारै जानु यो चाहिँ के चुलो बनाउनु भयो हजुर भोलि किचनको लागि तयारी भोलिको लागि पो हो